यो संसारको महान व्यक्तिहरूमा मदर टेरेसा पनि पर्नुहुन्छ। मदर टेरेसा नन हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनभर गरिब, दुखी, रोगीलाई सेवा गरेर बिताउनु भयो। उहाँले भन्नुहुन्थ्यो यो संसारको सबैभन्दा ठुलो रोग भनेको भोक हो, पेटको भोक होइन, मायाको भोक। हामी सबैजना माया गर्ने, माया दिने, माया पाउने अधिकार राख्दछौँ। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। वास्तवमा यो युनिभर्सको सबैभन्दा ठुलो पावरफुल एनर्जी भनेको मायाको एनर्जी हो। यदि हामी सक्सेस सबै एचिभ गरिसक्यौँ तर त्यो सक्सेस सेयर गर्ने हामीसँग माया गर्ने कुनै पर्सन छैन भने त्यो सक्सेस केही काम लाग्दैन। यदि हामी दुखी छौँ र कोही हाम्रो छेउमा हाम्रो दुःखको कुरा सुनिदिने कोही माया गर्ने पर्सन छैन भने हाम्रो जीवन केही काम छैन, होइन? वास्तवमा माया कति भ्यालुएबल रहेछ। तर आजको सोसाइटीमा हामी के गरिरहेको छौँ भन्दा चिजबिजलाई हामी माया गरिरहेको छौँ। हामी आफ्नो जुन फ्यामिली मेम्बरहरूलाई हामी अभोइड गरिरहेको छौँ। चिजबिज युज गर्नको लागि हो, कम्फर्टेबलको लागि हो, मान्छे माया गर्नुको लागि हो। त्यसको ठिक उल्टो गरेर आज हामी किन डिप्रेस छौँ, किन एन्जाइटी छ हाम्रो लाइफमा, किन मल्टिपल डिजिज छ भन्दा हामीलाई माया त चाहिन्छ। मलाई माया गर भन्छौँ तर म कसरी माया गर्ने हामी भन्दैनौँ। आज कत्रो कत्रो ठुलो सेलिब्रिटीहरूलाई कति माया गर्नुहुन्छ नि आफ्नो अडियन्सहरूले, होइन? आफ्नो फ्यानहरूले कति माया गर्नुहुन्छ र पनि किन उहाँहरू सुसाइड गर्नुहुन्छ, होइन? भन्दाखेरि उहाँहरूलाई माया त पाउनुभयो तर उहाँहरूले कहिले पनि माया गर्ने कोसिस गर्नु भएन। जब हामी माया गर्दैनौँ नि हामी खाली नै हुन्छौँ। हामी सोच्छौँ अरूले माया गर्नुपर्छ हामीलाई, तर माया हामीले गर्ने हो। एउटा कपल हुनुहुन्थ्यो, उहाँको बच्चा, उहाँहरूले नोटिस गर्नुभयो कि उहाँको बच्चा एकदमै स्याड भएर बस्ने, रेस्पोन्सै दिन छोड्यो बच्चाले, होइन? अनि त्यसपछि त्यो बच्चालाई चाहिँ उहाँहरूले डक्टरकोमा लानुभयो, होइन? चाइल्ड साइकोलोजी डक्टरकोमा लानुभयो। अनि त्यसपछि डक्टरले सोध्नुभयो हजुरहरूले बच्चाहरूलाई के दिनुहुन्छ भन्दाखेरि र पेरेन्ट्सले भन्नुभयो हामी बेस्ट कुरा दिइरहेको छौँ, राम्रो स्टडी दिइरहेको छौँ, महँगो महँगो खेलौनाहरू दिइरहेको छौँ, फुड सबै कुरा हामी घुमाइरहेको छौँ, सबै कुरा दिइरहेको छौँ भन्दाखेरि चाहिँ अनि त्यसपछि डक्टरले चाहिँ म दुईटा मेडिसिन दिन्छु यो बच्चालाई। एउटा मेडिसिन यो हो, यसरी यसरी खुवाउनु, र अर्को मेडिसिन हजुरहरूलाई छ। अर्को मेडिसिन के हो भनेर पेरेन्ट्सले सोध्नुभयो। डक्टरले भन्नुभयो अर्को मेडिसिन बिहान, दिउँसो, बेलुका यो 3 टाइम जस्ट माया गर्नु, आफ्नो बच्चालाई माया गर्नु, यो हो तपाईँहरूको काम। अनि त्यसपछि पेरेन्ट्सले भन्नुभयो यदि यसले काम गरेन भने भनेर भन्नुभयो त्यसले तपाईँहरूको दबाईको डोज बढाइदिनु। भनेपछि माया नै रहेछ नि त, माया नै क्योर गर्ने एउटा हाम्रो ठुलो मेडिसिन रहेछ नि त। आजको बच्चा किन लोन्ली छ? आज हामी बच्चालाई सोसाइटीमा होइन ब्लेम गर्छौँ कि आजको बच्चा किन यस्तो, आजको बच्चा किन एकल काटे भन्छौँ, होइन? एउटै ठाउँमा बस्ने, कोही नचाहिने, किनकि आजको पेरेन्ट्सले माया गर्न बिर्सिसक्यौँ हामीले, होइन? आजको पेरेन्ट्सलाई रियलाइज गर्नुपर्छ कि सिर्फ बच्चाहरूलाई प्रोभाइड गरेर हुँदैन, चिजबिज प्रोभाइड गरेर हुँदैन। आजको बच्चालाई पनि माया चाहिन्छ, पहिलेको बच्चालाई पनि माया चाहिन्थ्यो। तर पहिलेको बच्चालाई जुन एउटा माया थियो नि पाउँथ्यो, किनकि जोइन्ट फ्यामिली थियो, खेल्न आउटसाइड रमाइलो ठाउँहरू थियो, होइन? केही डर भर थिएन, साथीभाइहरू सबैजना नजिक हुन्थ्यो। तर आजको बच्चा लोन्ली छ। आजको बच्चामा एउटा सिङ्गल प्यारेन्ट्स मात्रै हुन्छ, होइन? एकदम सानो फ्यामिली, कोसँग कुरा गर्ने? फ्यामिली पनि जब होल्डर हुनुहुन्छ, होइन? टाइमको कमी छ र त्यो बच्चाले कहाँ गएर आफ्नो इमोसन एउटा एक्सप्रेस गर्ने त? त्यो बच्चाले केही त कसैलाई त सुनाउनु पर्ने हुन्छ नि। तर आजको बच्चाको इमोसनहरू बिस्तारै दबिँदै गइरहेको छ। जब ऊ आफ्नो इमोसन दबाउन थाल्छ नि तब त्यो दबिँदै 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 त्यो मेटिँदैन, त्यो एउटा पोइन्टमा आएर ब्लास्ट हुन्छ। जब उनीहरू ठुलो हुन्छ नि अनि उनीहरू विदेश जाने, होइन? आफ्नो करियरको लागि मात्रै फोकस, उनीहरू आफ्नो प्यारेन्ट्सको माया फिलै गर्दैनन्। अनि पेरेन्ट्सको गुनासो के हुन्छ भने मेरो बच्चा पढ्न गएको तर उतै सेटल भयो, फर्केरै आउँदैन, फोन पनि उठाउँदैन। किन उठाउँदैन? एउटा एकदम राम्रो स्टोरी ब्राजिलको स्टोरी छ क्या। त्यो ब्राजिलको स्टोरीमा एउटा बिचमा नि एउटा हुन्छ नि नर्मल काम गर्ने एकजना पर्सन हुनुहुन्थ्यो, होइन? उहाँ बिचमा काम गर्दै हुनुहुन्थ्यो। तब एउटा एकदम बेबी पेङ्गुइन नि आयो क्या, हिँड्दै हिँड्दै आयो। जबकि त्यो बेबी पेङ्गुइन एकदमै घाइते थियो। अनि त्यो बेबी पेङ्गुइनले
बिचारा ऊ हिँड्न नसकेर लड्यो, त्यो मान्छेको छेउमा लड्यो। अनि त्यसपछि यो रियल स्टोरी हो। त्यसपछि त्यो बेबी पेंगुइनलाई त्यो मान्छे डक्टर पनि थिएन, एउटा सिम्पल वर्कर थियो, तर पनि उसलाई एकदमै माया लाग्यो। उसले त्यो बेबी पेंगुइनलाई उठायो अनि त्यसपछि आफ्नो घरमा लग्यो। 11 महिना उसले त्यो बेबी पेंगुइनलाई स्याहार गर्यो। जब बेबी पेंगुइन हिँड्न थाल्यो नि हैन, अनि त्यो मान्छेलाई रियलाइज भयो कि उसलाई आफ्नो घर चाहिन्छ। आखिर ऊ पनि त एउटा जनावर हो नि त, मान्छे होइन। सो उसले डिसाइड गर्यो कि अब हिँड्ने भइसक्यो, अब म त्यही समुद्रमा लगेर यो बेबी पेंगुइनलाई छोडिदिन्छु। उसले छोडिदियो। त्यसपछि 1 वर्षपछि 2011 मा त्यो चिज भयो। 2012 मा 1 वर्षपछि त्यही त्यो समुद्रमा काम गर्दाखेरि त्यो बेबी पेंगुइन अलिकति ठुलो भएको थियो र फेरि आयो। उसले सोच्यो यो अलगै पेंगुइन, तर त्यो पेंगुइनले त्यो मान्छेलाई पिछा गर्दै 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 घरसम्म पछ्यायो र उसले थाहा पायो त्यो पेंगुइन त्यही रहेछ। त्यसपछि साइन्टिस्टहरूले त्यो पेंगुइनलाई ट्याग पनि राखिदिनु भयो र त्यो पेंगुइनले के गर्यो भन्दाखेरि 1 वर्षमा 8 महिना त्यो मान्छेकोमा बस्थ्यो, 4 महिना आफ्नो घर जान्थ्यो र उसले पछि बिस्तारै आफ्नो साथीहरू पनि ल्यायो। 8 महिना त्यो मान्छेकोमा बस्ने अनि 4 महिना आफ्नो होममा बस्ने। जब एउटा सानो पेंगुइन जनावरले त त्यो लभ बिर्सिँदैन भने हामी ह्युमन हो नि त, हामी ह्युमनले कसरी बिर्सिन सक्छौं? यदि हामीले अनकन्डिसनल लभ गर्यौं भने आफ्नो बच्चाहरूले बिर्सिँदैनन्, बच्चाहरू रिटर्न आउँछन्। मायाको एनर्जी यस्तो हुन्छ कि बच्चाहरूलाई साँच्चै नै उनीहरू आफ्नो पेरेन्ट्सलाई माया गर्छन्, सम्झिन्छन्, परेको बेलामा आफ्नो पेरेन्ट्सको लागि अगाडि बढ्छन् हैन। यो मैले आफै फिल गरेको छु। सो लभ भनेको चिजबिज प्रोभाइड गर्दैन हैन। हामीले भन्छौँ कि एउटा बच्चालाई उसको फेसिलिटी पुरा गरिदियो, उसले भनेको चिज पुर्याइदियो भने लभ, तर त्यो होइन। लभको लागि यति मेहनत गर्नुपर्छ नि एज अ पेरेन्ट्स हैन। उनीहरूको गल्तीमा पनि उनीहरूलाई यत्तिकै माया गर्नुपर्छ। उनीहरूले नराम्रो चिज गर्दैछ भने पनि सुनिदिनुपर्छ। आफूले उनीहरूलाई कम्युनिकेसन गर्नुपर्छ। आफूभन्दा अगाडि उनीहरूलाई राख्नुपर्छ। उनीहरूको हरेक चिजमा उनीहरूलाई हामीले सपोर्ट त होइन तर सुनिदिने, गलत छ भने गलत भन्ने, राम्रो छ भने एप्रिसिएट गर्ने। यदि यो चिज हामीले अनकन्डिसनली उनीहरूलाई गर्दै गयो भने एउटा पोइन्टमा नि ह्युमन बिइङ हो नि, लभको एनर्जी यति मजाले बुझ्छ नि, पक्कै पनि हामीले फिल गर्छौँ। हामी पेरेन्ट्स एज अ पेरेन्ट्स फिल गर्छौँ। मैले स्ट्रगल गरेको छु मेरो लाइफमा। मैले जब आफ्नो बच्चाहरूलाई अनकन्डिसनल लभ गर्न थालेँ नि, एउटा पोइन्टमा आएर मेरो बच्चाहरू मेरो लागि लड्ने पनि भयो। त्यही भएर अनकन्डिसनल लभ गर्नु एकदमै जरुरी छ। यो माया भन्ने कुरा, यो एनर्जीले नै हामीलाई जीवनमा यति सुख, यति शान्ति दिन्छ नि, यो हामी कहीँ पनि पाउँदैनौँ। अनि हामीले गुनासो पनि गर्नु पर्दैन कि मेरो छोराछोरी छोडेर गयो, आज मेरो छोराछोरी मसँग कुरा गर्न मान्दैन। यो हुँदैन। यो हामीमै कमी छ। हामीले नै हाम्रो मायालाई बढाउँदै लाने, हामी बुझ्ने क्षमता राख्ने, हामी पहिला आफूभन्दा अगाडि राख्ने हाम्रो बच्चाहरूलाई, कुनै पनि रिलेसनलाई हैन। जब हामी एउटा सेक्रिफाइस गर्छौँ, माया गर्छौँ अनकन्डिसनल, चाहे राम्रो गरौँ मेरो लागि, चाहे नराम्रो गरौँ, तर म जहिले पनि माया गर्छु, यो एटिट्युड जब राख्छौँ नि, मायाको एनर्जी सबैले बुझ्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, शेयर अनि सब्सक्राइब गरिदिनुहोस्। घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुनु बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।